ल नमस्कार सबैलाई। ल हिजोसम्म चाहिँ हामी केमा थियौँ त, कन्ट्रोल सर्वे पनि हामी लेसन वानमा थियौँ। आज पनि हामी चाहिँ कन्ट्रोल सर्वेको लेसन वानमै छौँ, लेसन वानको पार्ट टूमा छौँ। आजको चाहिँ हाम्रो सायद लेसन वानको लास्ट लेसन हुन्छ, लास्ट ट्युटोरियल हुन्छ, र भोलिदेखि चाहिँ हामी लिनियर मेजरमेन्टमा जान्छौँ। हिजोसम्म चाहिँ हाम्रो के थियो त, कन्ट्रोल सर्वेको नै इन्ट्रोडक्सन टु कन्ट्रोल सर्वेभित्र लेसन वानभित्र हामीले होरिजन्टल र भर्टिकल कन्ट्रोल सर्वेसँग पढेको थियौँ भने, आजको चाहिँ हाम्रो के छ क्लासिफिकेसन अफ कन्ट्रोल सर्वेभित्र हामी छौँ। र त्यसमा पनि हामीले आज क्लासिफिकेसन अफ कन्ट्रोल सर्वे, त्यसपछि हामी डी कार्डको बारेमा पढ्छ, त्यसपछि हाम्रो फर्स्ट सेसन चाहिँ सकिन्छ। ल क्लासिफिकेसन अफ कन्ट्रोल सर्वे, कन्ट्रोल सर्वेलाई वर्गीकरण कति किसिममा गरिन्छ त, नर्मली हेर्दाखेरि चाहिँ कन्ट्रोल सर्वेलाई चाहिँ हाम्रो नेपालको अर्डरमा हेर्दाखेरि, नेपालको केसमा हेर्दाखेरि चाहिँ छ तरिकामा चाहिँ विभाजन गरिएको छ। तिनीहरूको एकुरेसी अनुसार, हामीले तिनीहरू काम गर्ने कामको शुद्धता अनुसार चाहिँ नेपालमा कन्ट्रोल सर्वेलाई चाहिँ छ तरिकामा विभाजन गरिएको छ। सुरुमा हाम्रो के छ त, बेसिक अर्डर र कन्ट्रोल सर्वे भनेर छ। त्यसै गरी सेकेन्डमा हाम्रो छ फर्स्ट अर्डर कन्ट्रोल सर्वे, सेकेन्ड अर्डर कन्ट्रोल सर्वे, थर्ड अर्डर कन्ट्रोल सर्वे, फोर्थ अर्डर र फिफ्थ अर्डर कन्ट्रोल सर्वे भनेर यसरी हाम्रो छ किसिममा चाहिँ विभाजन गरिएको छ। र यो सबैको डिसिजन चाहिँ पछि हामीले यसमा पढ्दै जाँदाखेरि भित्रभित्र हाम्रो आउँछ, ट्रायंगुलेसनभित्र ट्रायलेसनभित्र पनि हाम्रो आउँछ, त उनीहरूले अहिले चाहिँ म यसको डिसिजनतिर चाहिँ लागिनँ है त। यो हाम्रो एकुरेसी भनेको चाहिँ कामको एकुरेसी कति शुद्धता छ हामीले गरेको काम गर्ने, त्यो शुद्धताको आधारमा चाहिँ यसरी छ किसिममा चाहिँ विभाजन गरेको छ नेपालमा कन्ट्रोल सर्वे लगाएर। त्यसपछि हामीमा जाउँ कन्ट्रोल सर्वेभित्र हाम्रो चाहिने, हिजो हामीले कन्ट्रोल पोइन्ट भनेर पढ्यो, कन्ट्रोल पोइन्ट स्थापना गर्ने तरिकालाई चाहिँ हामीले यहाँ मोनुमेन्टेसन भनिन्छ। यहाँ हाम्रो मोनुमेन्टेसन भन्ने वर्ड आएको छ, र मोनुमेन्टेसन भनेको के होला त भन्दा, हाम्रो के हो त, हिजो हामीले कन्ट्रोल पोइन्ट भन्न त पढ्यो, नियन्त्रण बिन्दु भन्न पढ्यो हो, त्यो नियन्त्रण बिन्दुलाई स्थापना गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छ, मोनुमेन्टेसन भनिन्छ हो। अब त्यो मोनुमेन्टेसन भनेको आखिरमा के हो त, किन गरिन्छ, कसरी गरिन्छ, त्यस कारण पढाइदिउ न। सर्वे वर्क क्यान नट कम्प्लिट इन फ्यु डेज, द कन्ट्रोल पोइन्ट आर द रिफरेन्स अफ द सर्वे टु द कन्ट्रोल पोइन्ट सुड ह्याभ पर्फर्मेन्स, भनेको हामीले जति पर्फर्मेन्स र हामीले जति पनि कन्ट्रोल पोइन्ट र हामीले इस्टाब्लिस गर्छ, त्यो चाहिँ हामीले के त्यो आधार बिन्दु जस्तै हो काम सुरु गर्नको लागि, र त्यो बिन्दुहरू भनेको कस्तो हुनुपर्छ र हामीले काम गर्ने बेलासम्मको लागि चाहिँ पर्मानेन्ट तरिकाको हुनुपर्ने हुन्छ। दिसोको मार्किङ स्टेसन अफ द पर्मानेन्स इज टर्म्ड एज अ मोनुमेन्टेसन, भनेको यो तरिकाले हामीले अथवा तिनीहरूलाई पर्मानेन्टली हामीले कन्ट्रोल पोइन्टहरूलाई नियन्त्रण बिन्दुहरूलाई स्थापना गर्ने तरिकालाई चाहिँ हामीले के भन्छ, मोनुमेन्टेसन भनिन्छ। जस्तो नेपालको सीमा सीमामाहरूमा पनि के गरेको छ, त्यहाँ चाहिँ पिलरहरू गाडिएको छ, जङ्गल पिलर हो, यो पिलरहरू पनि के गरेको छ त, नियन्त्रण बिन्दु छ, यिनीहरूलाई पनि मोनुमेन्टेसन नै गरेर गाडेको छ। र त मोनुमेन्टेसन गरेर गाडे बित्तिकै एउटा सरकार अथवा अर्को सरकार निकाल्न पाउने भएन भने उनीहरू माथिको निकाले पनि त्यहाँ चाहिँ के गरेको हुन्छ त, हिडन मुनहरू जमिन तलपट्टि पनि अरू तिनवटा भागहरू छ, त्यसको हिडन भागहरू हुन्छ। त्यस्तै गरी नेपालमा पनि कन्ट्रोल पोइन्टहरू के छ, अर्डर अनुसार चाहिँ मोनुमेन्टेसनहरू गरिन्छ। फर्स्ट अर्डरको लागि कसरी गर्ने, सेकेन्ड अर्डरको लागि कसरी गर्ने, अथवा बेसिक फर्स्ट अर्डरको लागि कसरी गर्ने भनेर त्यो चाहिँ प्रोसेसहरू छ, यो चाहिँ हामीले पछि ट्रायंगुलेसनमा हामी आउँछौँ। ल द मार्क मे बी अप टु थ्री लेयर एन्ड द पोइन्ट मस्ट लाइ अन द भर्टिकल लाइन, द रिजन इज टु पुट द मार्क इन द स्टेसन इज टु रिकभर द पोइन्ट इभन इफ सम मार्क आर डिस्टर्ब अर लस्ट, भनेको मैले अघि पनि भने हाम्रो तिन तहमा चाहिँ के गरिन्छ, मार्कहरूलाई स्टेसनहरू चाहिँ राखिन्छ। जस्तो हाम्रो जयमाथि एउटा स्टेसन देखिने भयो र त्यसको सिधा तल जहाँ त्यहाँनिर चाहिँ के हुन्छ, सानो एउटा किलामा पोइन्ट लगाएर त्यो पोइन्टलाई चाहिँ हामीले स्टेसन मानेका हुन्छौँ, अनि त्योभन्दा तल पनि सिधा तल जमिना तलपट्टि के गरेको हुन्छ, फेरि सर्टेन माटो भरेर अर्को स्ल्याब राखेको हुन्छ, र त्योभन्दा तल फेरि अर्को स्ल्याब पनि राखेको हुन्छ। त्यसरी गरेर हामी चाहिँ तिनवटा थ्री लेयरमा चाहिँ हामीले कन्ट्रोल पोइन्टहरू चाहिँ हामीले स्थापना गर्ने गर्छौँ। र यसको जुन माथिको सेन्ट्रल पोइन्ट छ, त्यो सेन्ट्रल पोइन्ट चाहिँ तलदेखि एउटै सिधा एउटै होरिजेन्टल एउटै भर्टिकल लाइनमा चाहिँ पर्नुपर्ने हुन्छ त्यो लाइन चाहिँ। त्यही भएर यहाँ के भन्यो, द पोइन्ट मस्ट बी लाई इन अ सेम होरिजेन्टल लाइन भन्न पनि हामीले यहाँ आयो नि, त्यही नि हो त्यो भनेको। द मार्क मे बी अफ डिफ्रेन्ट टाइप, द मार्क द टाइप अफ मार्क अर प्लेस्ड ओभर अ स्टेसन डिपेन्ड अपन द पर्पज अर इम्पोर्टेन्स अफ द सर्वे दे एन्ड विल अल्सो डिसाइड बाई द नेचर अफ द ग्राउन्ड सर्फेस, भनेको यो मार्क चाहिँ कस्तो हुन्छ त, हामीले जे काम गर्ने शुद्धताको हामीलाई हामीले के कस्तो अनुसार काम गर्दैछौँ, त्यो किसिमको चाहिँ हुने गर्छ। हामीले कस्तो लगाउने, नर्मली हामीले सर्वेको लागि गर्दैछौँ भने हामीले सिम्पल इनामेल मार्कहरू पनि लगाउन सकिन्छ, अथवा हामीले एकदम हाई एक्युरेसीको छ भने हामीले अरू मार्कहरू गर्छ, अथवा अनि अर्को यो के छ त, ग्राउन्डको सर्फेस अनुसार पनि हामीले मार्कहरू चाहिँ विभिन्न किसिमकोहरू चाहिँ युज गर्छौँ। भनेको यदि हामीले ठुल्ठुलो ढुङ्गाको चट्टानहरू छ भने त्यसमा हामीले ब्रास मार्कहरू युज गरिन्छ, कुनै ठाउँमा चाहिँ ढुङ्गा रूपमा पनि हाम्रो किलाहरू ठोक्न मिल्दैन, वर्न मिल्दैन, हामी त्यसमा चाहिँ अर्को जिआई मार्कहरू अथवा पाइपहरूको मार्कहरू हामीले युज गर्ने गर्छौँ। त्यो थुप्रोहरू बिकनहरू युज गर्ने गरिन्छ, र यो हाम्रो टोपोग्राफिकल सर्वेभित्र पनि आउँछ, हामीले टोपोग्राफिकल सर्वेभित्र पनि पढेको होला अलिअलि होइन। ल यस्तै गरी अब हाम्रो जाउँ है त, ग्राउन्ड सर्फेस भयो होइन, अ सोलिड अब्जेक्ट विच मे बी नेचुरल अर आर्टिफिसियल इन विच अ स्मल मार्क एट द टप अफ साइज 2 mm by 2 mm, भनेको हाम्रो माथिको टपको मार्कको साइज भनेको चाहिँ 2 mm लेन्थ र 2 mm चाहिँ हाम्रो के हुन्छ ब्रेथ हुन्छ, हामीले जहाँ चाहिँ मार्किङ गर्छ त्यसको चाहिँ।
एन्ड अ क्रस अर अ डट इज मार्केट भनेको हामीले अथवा थोप्लुपुन लगाउन सक्छौँ त्यसलाई हामीले क्रस सिग्नल पनि गर्न सक्छौँ. त्यो उसको क्रस सिग्नल काटिएको भए जाने इन्टरसेट भएको पोइन्ट हुन्छ त्यो पनि भनेको चाहिँ हाम्रो एग्जेक्ट स्टेसन हुन्छ. दिसमा कि कन्सिडर एट द लोकेसन अफ द स्टेसन द लेइङ अर प्लेसिङ अफ द स्टेसन एट द सेलेक्टेड साइड इज टर्म एट द मोन्युमेन्टेसन. र यो चाहिँ के हो त हामीले त्यो स्टेसनमा हामीले लेइङ गर्ने अथवा हामीले प्लेसिङ गर्ने त्यसलाई चाहिँ हामीले के भन्छ त मोन्युमेन्टेसन भनेर भनिन्छ. मोन्युमेन्टेसनको चाहिँ हाम्रो के भन्छ विभिन्न त्यसको पनि गुणस्तरहरू गुणहरू हुनपर्ने हुन्छ र त के कस्तो गुणहरू हुनपर्ने हुन्छ के कस्तो क्यारेक्टरिस्टिकहरू हुन्छ मोन्युमेन्टेसनको त्यो हेरौँ त. सुरुमा चाहिँ के छ परमानेन्स हुनु पर्यो भनेको हामीले मोन्युमेन्टेसन गरेको पोइन्ट चाहिँ परमानेन्ट किसिमको हुनु पर्यो, यो चाहिँ लङ लास्टिङ हुनु पर्यो. र अर्को अनस्टेकेबल भनेको सामान्य तरिकाले पनि कसरी पनि जोइन माथि एउटा पोइन्ट हल्लायो भने अर्को पोइन्टहरू चाहिँ जमिन तलको अरू पोइन्टहरू चाहिँ नलिने किसिमको हुनु पर्यो. त्यो उनीहरूले चाहिँ के हुनु पर्यो अनस्टेकेबल हुनु पर्यो भनेको सामान्य तरिकाले पनि हल्लाउँदाखेरि चाहिँ नलिने खालको हुनु पर्यो. अर्को स्टेबल हुनु पर्यो ए मान्छेलाई चाहेको अनुसारमा चाहिँ यसलाई चाहिँ सार्न मिल्ने खालको अथवा वेदर कन्डिसनहरूले पानीले बगाउने पानी आए पनि बिगार्ने अथवा हावाहरूले बिगार्ने बाढी आए पनि बगाउने यस्तो खालको सामान्य तरिकाको चाहिँ हुनु भएन. अलिक स्टेबल हुनु पर्यो र के हुनु पर्यो डिस्टिङ्क्ट हुनु पर्यो. हामीले सामान्य तरिकाले गरेर हेर्दाखेरि खोज्दाखेरि पनि त्यो चाहिँ सहिलो तरिकासँग हामीले के हुनु पर्यो भेट्न पर्यो सजिलो तरिका हामी चिन्न सक्ने हुनु पर्यो. विटनेस मार्क भने त्यसको वरिपरि चाहिँ के हुनु पर्यो त मार्किङहरू गरेको हुनु पर्यो. पछि हामीले चिन्नको लागि चाहिँ यो यहाँनिर छ हामीलाई थाहा होस् भन्नको लागि विटनेस मार्कहरू लगाएको हुनुपर्ने भयो. त्यस्तै अर्को भनेको सेक्योर हुनु पर्यो. सेक्योर हुने भनेको के हो त जोइन माथिको पोइन्ट के छ जस्तो अहिले सिमानाको बिलहरू आएर के छ उनीहरूले माथिको पिलर हटाइदियो फालिदियो र तलको पिलर नेपाललाई पनि थाहा छैन अथवा उस्तै परे गभर्मेन्टलाई थाहा भए पनि उसले के गर्छ त उनीहरूले को अनुसार गर्न सकेको छैन अथवा हामीले आफ्नो सिमानामा पनि के हुन्छ यसरी राखेर जमिन मुनि पनि पोइन्टहरू अथवा हाम्रो कन्ट्रोल पोइन्टहरू राखेको छ भने चाहिँ जमिन मुनि पनि राखेको पोइन्टहरू हुन्छ. त्यो उनीहरूले चाहिँ के हुनु भयो सेक्योर पोइन्टहरू टू अरू पोइन्ट दुईवटा अरू पोइन्टहरू चाहिँ हाम्रो के हुन्छ जमिन मुनि गरिएको हुन्छ. त्योले गर्दाखेरि चाहिँ के हुनु भयो सेक्योर पनि हुने भयो. र के भन्छ प्रपरली मन र हेर्दाखेरि चाहिँ हेर्दाखेरि पनि एकदम सिधा भर्टिकल हुनु पर्यो. यो चाहिँ हामीले मेसिनबाट नै गरिन्छ. त्यसलाई एउटा टोटल स्टेसन इन्स्ट्रुमेन्ट राखेर हामीले सेन्ट्रिङ गर्दै एउटै सेम एउटै होइटेन्ट भर्टिकल प्लेनमा पाइरहेको हुन्छ र यो चाहिँ के हुनु पर्यो त प्रपरली मोनुमेन्ट भएको हुनु पर्यो. अर्को छ वेल डिस्टेल. त्यो चाहिँ राम्रोसँग डी कार्डमा त्यसको बारेमा चाहिँ के गर्नु राम्रोसँग विवरणहरू चाहिँ दिएको हुनु पर्यो. कहाँनिर छ लोकेसन कस्तो छ र कसको डी कार्डको फर्मेटहरू पनि स्पेसल सर्टेन फर्मेट हुन्छ त्यो फर्मेटभित्र बनाएको चाहिँ आधिकारिक फर्मेटभित्र चाहिँ हुनु पर्यो. ल अब डी कार्ड भनेर त आयो हामीले अब जुन हाम्रो मोनुमेन्टेसनको त्यसको बारेमा विवरण राखेको हुन्छ त्यो सबै विवरण राखिएको कार्डलाई चाहिँ हामीले के भन्छ डी कार्ड भन्छ. जस्तो अब हाम्रो नेपालको केसमा आइडी कार्ड अथवा हाम्रो नागरिकता भनेको त्यो नागरिकता हामीले के देखाउँछ त हाम्रो आइडेन्टिटी देखाउने हो नागरिकता हो. त्यस्तै यो डी कार्डले पनि के गर्छ त कन्ट्रोल पोइन्टको चाहिँ आइडेन्टिटी देखाउने काम हाम्रो डी कार्डले गर्ने गर्छ अथवा डिसिप्सन कार्डले गर्ने गर्छ. सरकारमा चाहिँ हामीले यसलाई डी कार्ड भनेर भनिन्छ. ल यसको चाहिँ योभित्र हुनुपर्ने कम्पोनेन्टहरू अथवा यो डी कार्डमा चाहिँ के हुनुपर्छ भनेर है त सुरुमा चाहिँ के हुनु पर्छ जियोग्राफिकल लोकेसन हुनु पर्यो. भनेको कुन ठाउँको त कुन जिल्लाको अथवा कुन गाउँको हो कुन गाविसको हो अथवा नगरपालिका कुन वार्ड नम्बर कति त्यो चाहिँ राम्रोसँग स्पष्ट लेखिएको हुनु पर्यो. अर्को चाहिँ रिफरेन्स नम्बर भनेको त्यसमा हुनुपर्ने ग्रिड सिट नम्बरहरू अथवा टोपोग्राफिकल म्यापको नम्बर छ सिट नम्बरहरू त्यो चाहिँ हाम्रो राम्रोसँग इन्डेक्स इन्क्लुड गरेको हुनु पर्यो. त्यसै अर्को नेम अफ स्टेसन आयन नम्बर भनेको त्यो स्टेसनको नाम के दिएको छ त हामीले र त्यो स्टेसन चाहिँ हामीले क्रमिक अनुसार नम्बर दिँदै आउँदाखेरि कति नम्बरमा परेको छ त्यो पनि राम्रोसँग स्पष्ट भएको हुनु पर्यो. टाइप एन्ड क्रस सेक्सन भ्यू अफ द मोनुमेन्ट भनेको कस्तो खालको मोनुमेन्ट हो त्यो यसलाई एकदम कङ्क्रिट पिलर हो कि अथवा ग्यालोनाइज पाइपको हो कि ब्रासमाको हो कस्तो खालको हो त्यो चाहिँ त्यसको डाइमेन्सनसित त्यसको क्रस सेक्सन भ्यू पनि त्यसमा चाहिँ हामीले के गर्नु परेको हुनु पऱ्यो दिएको अथवा उल्लेख गरेको हुनु पऱ्यो. र अर्को छ एडिसनल इन्फर्मेसन जस्तै त्यसमा चाहिँ के हुनु पऱ्यो त्यहाँ लोकल क्याम्पिङ साइट अथवा त्यहाँ नजिकै भएको बाटोको ठाउँहरू अथवा कुनै कुनै ठुलो रुखहरू छ पहिला देखेको अथवा कुनै ठुलो कम्प्लेक्सहरू अथवा कुनै घरहरू छ भने त्योदेखि चाहिँ कति नजिक टाढा छ खोला छ अनि पुलहरू छ त्यसको लागि कति नजिक टाढा छ भने अरू एडिसनल इन्फर्मेसनहरू पनि त्यसमा चाहिँ इन्क्लुड गरेको हुनु पऱ्यो. र के छ ल्यान्ड टाइप भनेको कस्तो खालको जमिनमा छ त प्राइभेट जमिनमा छ निजी जग्गामा छ कि सरकारी जग्गामा छ त्यो छ कि अथवा त्यो एकदम बाँझो जग्गामा छ कि जङ्गली क्षेत्रमा छ कस्तो क्षेत्रमा छ त्यो पनि इन्क्लुड गरेको हुनु पऱ्यो. रेस्पोन्सिबिलिटिज भनेको त्यो चाहिँ कसले गाडेको त कसले मोनुमेन्ट गरेको हो अथवा लोकल त्यहाँ को को त्यो रिप्रेजेन्टेटिभ हो त्यो बस्ने बेलामा त्यो गाड्ने बेलामा हो त्यसको चाहिँ सबै इन्फर्मेसन चाहिँ त्यसमा हुनु पऱ्यो. रेस्पोन्सिबिलिटिज त्यसमा इन्क्लुड गरेको हुनु पऱ्यो र कन्ट्याक्ट नम्बर पनि त्यहाँ पर्सनको चाहिँ कसले चाहिँ राखेको हो त अथवा पछि त्यहाँ आएर हामी हेर्न खोज्यौँ पनि त्यहाँ नजिक भएको मान्छे कसले चाहिँ हामीलाई बताउन सक्छ त भनेर उसको नाम नम्बर यो सबै चाहिँ इन्क्लुड गरेको हुनु पऱ्यो. र विटनेस मार्कहरू भनेको आरो अपडेटहरू चाहिँ त्यो सँगसँगै नजिकहरू चेन्जेसहरू हामीले लेखेको हुनु पर्यो चेन्जेसहरू दिएको हुनु पर्यो. स्टुडेन्टहरूको मार्किङहरू गरेको हुनु पर्यो डिस्टेन्सहरू साइडदेखि रुखहरूदेखि यताउति छ भने त्यहाँ ठुलो रुखहरू अथवा घरहरू छन् त्यहाँदेखि कति डिस्टेन्समा छ कुन डिरेक्सनमा छ त्यो चाहिँ हाम्रो स्केचमा इन्क्लुड हुनु पर्यो. र फिल्ड स्केच भनेको छ मेन पोइन्ट भनेको हाम्रो फिल्ड स्केच नै हो भनेको त्यसमा चाहिँ फिल्ड स्केच पनि हामीले बनाएको हुनु पर्यो. र फिल्ड स्केचले चाहिँ के दिने काम गर्छ कहाँनिर छ एक्ज्याक्ट लोकेसन दिने काम पनि त्यसले गर्छ फिल्ड स्केचले हामी जोइन गरेर हेर्न सक्यौँ
जन्म गएर हामीलाई पत्ता लगाउनको लागि चाहिँ सहिलो पनि हुने गर्छ। सामान्य तरिकाले यो हामीले बुझ्यो डी कार्ड अथवा आइडी कार्ड त्यसपछि हामीले किन बनाइन्छ भनेको कुनै पनि व्यक्तिले त्यो ठाउँमा गएर उसलाई चाहिँ हामीले स्थापना गरेको कन्ट्रोल पोइन्ट उसले पत्ता लगाउनु पर्ने उसले के आधारमा पत्ता लगाउने भन्दा उसले के गर्छ डी कार्ड हेरेर डिस्टेन्स कार्डको आधारमा उसले कन्ट्रोल पोइन्ट चाहिँ पत्ता लगाउँछ हो। त्यसको लागि नै हामीले के बनाइएको हो त डी कार्ड अथवा डिस्टेन्स कार्ड चाहिँ बनाएको। हाम्रो आइडी कार्ड अथवा हाम्रो नाइट त के को लागि बनाएको हाम्रो पहिचानको लागि बनायो नि हामी कहीँ बाहिर गयो आफ्नो पहिचान हामीलाई थाहा छ तर अरू व्यक्तिले हाम्रो तेरो पहिचान के भन्नु सोध्नु हामीले के भन्ने हामी नाइट त देखाएर अथवा हाम्रो सर्टेन के आइडेन्टिटी छ हामी त्यसबाट देखाउन सकेको छ नि हो। त्यस्तै कन्ट्रोल पोइन्टको अथवा नियन्त्रण बिन्दुको पनि आइडेन्टिटी भनेको के हो त डी कार्ड नै हो। ल अब आज क्लास यति नै गर र फर्स्ट युनिट पनि हाम्रो इन्ट्रोडक्सन टु कन्ट्रोल सर्भे भित्रको हाम्रो फर्स्ट पार्ट पनि यहीँ नै सकिन्छ र भोलिदेखिको नेक्स्ट पार्ट भनेको हामी लिनियर मेजरमेन्ट भित्र जान्छौँ हामी। ल आज क्लास यति नै गरौँ। थ्याङ्क यू।